अति आदरणीय सिक्किमे जनसमुदाय, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट हार्दिक अभिवादन। यो अति नै महत्त्वपूर्ण भिडियो प्रेस कन्फरेन्सबाट यहाँहरू समक्ष म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको बयान आधिकारिक रूपमा राख्न लागिरहेको छु। अहिले हामी आफ्नो आफ्नो बस्तीमा भएकोले गर्दा, म स्वयं पनि पश्चिम सिक्किममा भएकोले गर्दा हामीले गान्तोकमा प्रेस कन्फरेन्स आयोग गर्न सकेनौँ। यसर्थ प्रेस मिडियाका साथीहरूले चाहनुभयो भने यो फेसबुक लाइभलाई आधिकारिक पार्टीको बयान सम्झेर आफ्नो आफ्नो मिडियामा, डिजिटल मिडिया, प्रिन्ट मिडियामा छाप्न सक्नुहुनेछ भनेर म अवागै तपाईँलाई जानकारी पनि दिन चाहन्छु। गत 11 तारिक अप्रेलको दिन सिक्किमको चारै जिल्लाको 32 निर्वाचन क्षेत्र अनि एउटा लोकसभा सिटको लागि भारी मात्रामा मतदान भएको छ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्ष श्रीमान पिएस गोलेज्यूले अघिबाटै फेसबुकबाट अनि प्रिन्ट मिडियाबाट सिक्किमका सम्पूर्ण जनतालाई अगाडि आएर मतदान गरिदिनु भएकोमा उहाँले आभार पनि व्यक्त गर्नुभएको छ। अहिले म यो भिडियो प्रेस कन्फरेन्सबाट पनि अध्यक्ष श्री पिएस गोलेज्यूको आभार सम्पूर्ण सिक्किमका जनतालाई, इलेक्सन कन्डक्ट गराउनुहुने सम्पूर्ण कर्मचारी वर्गहरूलाई उहाँको धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अहिले विशेष एउटा ठुलो प्रश्न चिन्ह खडा भएको छ, अनि सिक्किमका समस्त जनता, गाउँका जनताहरू, बस्तीका जनताहरू, सहर बजारका जनताहरू, युवा पिँढी, हाम्रा बुजुर्ग, युवा नारी, कर्मचारी, विद्यार्थी, सबैले खालि एउटा कुरा मात्र सोधिरहेको छ कि कतै इभिएम मेनुपुलेट त भएन, अथवा इभिएममा कुनै चोरी त हुँदैन भनेर सबैजना एकदमै चिन्तामा पर्नु भएको छ। र हिजो अस्तिको राति, 11 तारिकको राति अनि हिजो दिनभरि र अहिलेसम्म सिक्किमे जनता यति साह्रो त्रसित बनेको छ, सिक्किमे जनता यति साह्रो आतेश भएको छ कि कतै हामीले भोट दिएको इभिएम मेसिन जो परिवर्तनको लागि दिएका थियौँ त्यो कतै टेम्पर त भएको छैन, कतै त्यो चोरी त हुँदैन र हाम्रो भोट खेरो त जान्दैन अनि त्यसको विपरीत परिणाम त आउँदैन भनेर सिक्किम आज एकदमै बेसी आतेशमा छ सिक्किमको जनता। यसमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट म तपाईँलाई आधिकारिक रूपले भन्न चाहन्छु, हो तपाईँहरूको चिन्ता जायज हो, तपाईँहरूले जुन टेन्सन लिनुभएको छ, तपाईँहरू जुन आतिनु भएको छ त्यो जायज हो, किनभने तपाईँहरूले एसकेएम पार्टीलाई भोट दिनुभएको छ परिवर्तनको निम्ति। कसैले स्वार्थको निम्ति होइन, कसैले मतलबको लागि होइन, तर परिवर्तनको लागि तपाईँहरूले भोट दिनुभएको छ। र एक दुईवटा घटनाले गर्दाखेरि कतै हाम्रो भोट यो मेनुपुलेट त भएन अथवा टेम्पर त भएन भनेर तपाईँहरू आतिनु पनि सही नै हो, तर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट म तपाईँहरूलाई आज आधिकारिक रूपले भन्न चाहन्छु, तपाईँहरू आतिनुपर्ने, अतालिनुपर्ने, तपाईँहरू एकदमै बेसी टेन्सन लिनुपर्ने कुनै कुरा छैन। अस्तिको दिन, हिजो अनि बिहान अहिलेसम्म पनि हामीले इलेक्सन कमिसनका सम्पूर्ण उच्च अधिकारीहरूसँग, हाम्रो टेक्निकल एक्सपर्टहरूसँग, सबैसँग सल्लाह गरेर एउटा नतिजामा पुगेका छौँ कि तपाईँहरूको भोट सुरक्षित छ, तपाईँहरूको भोट सुरक्षित छ। अनि तपाईँहरूले 11 तारिक एसकेएम पार्टीको चिनो टेबल लेम्पमा परिवर्तनको निम्ति लगाउनु भएको भोटले 23 तारिक मेको दिन सिक्किममा नयाँ सरकार बनिँदैछ, अनि त्यो नयाँ सरकार चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार बनिँदैछ। अनि तपाईँहरूले मुख्यमन्त्रीको आसनमा तपाईँ हाम्रो प्यारो नेता श्री पिएस गोलेज्यूलाई राख्नुहुँदैछ, यसमा कुनै चिन्ता छैन। तपाईँहरू पटक्कै पनि चिन्तित नबनिदिने म तपाईँलाई पार्टीको तर्फबाट अपिल गर्न चाहन्छु। अब एउटा महत्त्वपूर्ण क्वेसन तपाईँहरूको मनमा छ, त्यो चाहिँ के हो भने गान्तोकमा साँझको समय इभिएम मेसिनहरू स्ट्रङ रुममा कहाँबाट आयो र एउटा गाडी रङ डाइरेक्सनतिर किन कुद्दै थियो भन्ने तपाईँहरूकोमा आएको छ, र यसमा अहिलेसम्म हामीले छानबिन गरे अनुसार दुईवटा कुरा म तपाईँलाई प्रकट गर्न चाहन्छु। त्यो चाहिँ के हो भने 25 सिक्किममा शासन चलाउने एसडिएफ पार्टी भोटको बिहानैदेखि अन्तिम 5 पनि सिक्किमको हरेक बुथमा पछाडि भएपछि, उहाँहरू हार्दै गएपछि, उहाँहरूको इन्टर्नल सर्वेले रिपोर्टले पनि
11 तारिक भएको बिहान 6 बजे 7 बजेदेखि बेलुका 5 बजेसम्म हुँदै गरेको भोट सबै एसडिएफ पार्टीको विरुद्धमा गएको थाहा पाएपछि उहाँहरूले केही गडबडी गर्नु पक्का खोजेको हो। हार्नुभन्दा बौलाउनु निको ठानेर सत्ता हातबाट जान्दै गएपछि एसडिएफ पार्टीका केही कार्यकर्ताहरूले कहाँबाट आदेश पाएर हो हामी जान्दैनौँ, सायद उहाँहरूको हाइकमान्डबाट आदेश पाएर हुनसक्छ, उहाँहरूले केही गडबडी चाहिँ गर्न खोजेको हो ताकि यो गडबडी गरेर सिक्किममा फेरि रिपोल अथवा पुनः चुनाव होस् र एसडिएफ पार्टीकै एकजना सामाजिक सञ्जालको कार्यकर्ता प्रकाश ली भन्ने एकजना भाइले चाहिँ फेसबुकमा हतार हतार रिपोल इलेक्सन रिपोल हुनुपर्छ भनेर एउटा गडबडी सृजना गर्नु चाहिँ एसडिएफ पार्टीले पक्का खोजेको हो। तर गान्तोकमा भएका हाम्रा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका युवा नारीहरूलाई हामी सलाम गर्छौँ उहाँहरूको अलर्टनेसले, उहाँहरू सचेत बस्नुभएकोले गर्दा। अनि रानीपुल स्कुल घटे डाँडामा जुन इभिएम मेसिनहरू राखिनु पर्ने थियो त्यहाँनिर उहाँहरू अगाडि नै पुगेर त्यो कुरालाई क्लियर गर्नुभएकोले गर्दा यो कन्फ्युजन भएन, हाम्रो इभिएमहरू सुरक्षित छ। म तपाईँहरूलाई यसमा अलिकति पनि नअतालिने बिन्ती गर्न चाहन्छु। र अनि जुन एउटा गलत डाइरेक्सनपट्टि एउटा गाडी गइरहेको थियो यो विशेष बुर्तुक निर्वाचन क्षेत्रको एउटा बुथको भोटिङ मेसिनहरू लिएर, र यो विषयमा हामीले सबै छिना हामीले खोजतलास गरेका छौँ, सिइओसँग बात गरेका छौँ, इस्ट डिस्ट्रिक्टको आरओसँग बात गरेका छौँ, र यसमा के कुरा पत्ता आएको छ भने हो त्यो एकजना प्रिसाइडिङ अफिसरबाट सानो गल्ती भएको छ र उहाँले एउटा मानवताको नाताले एकजना बिमारीलाई पुर्याउनको निम्ति केही अर्को बाटो गएको थियो जो त्यो गल्ती हो। तर पनि त्यो इभिएमहरू हाम्रो पछाडि पछाडि गइरहेको हाम्रो पोलिङ एजेन्टहरूले अनि बुर्तुक निर्वाचन क्षेत्रका हाम्रा क्रान्तिकारी साथीहरूलाई त्यसलाई सुरक्षित राखेको छ र यसले चाहिँ बुझाउँछ हाम्रो क्रान्तिकारीहरू कति सचेत थिए भनेर। र म इस्ट डिस्ट्रिक्टको आरओलाई पनि रिटर्निङ अफिसरलाई पनि बिन्ती गर्न चाहन्छु यो विषयमा एउटा इन्क्वायरी रिपोर्ट बनाएर यसलाई पब्लिक गर्नुपर्छ, अनि जसले पनि गल्ती गरेको छ भने उसलाई केही मात्रामा सजाय चाहिँ दिनपर्छ भनेर म तपाईँलाई बिन्ती गर्न चाहन्छु ताकि भविष्यमा यस्तो सानो सानो गल्तीहरू कसैबाट पनि नहोस्। र अर्को कुरा, सिक्किमभरि इभिएम मेसिनहरू बिग्रेको, मालसनिङ फङ्सनिङ भएको अनि एकदमै स्लो इभिएम मेसिन चलेको रिपोर्ट आएको छ, केही हदसम्म यो हाम्रो खोजतलासमा पनि साँचो भनेर रिपोर्ट आएको छ। र हामीले अहिले बिहानसम्म प्राप्त गरेको रिपोर्ट अनुसार सिक्किमभरि जम्मा 76 इभिएम मिसिनहरूमा सानोतिनो एरर अथवा माल फङ्सनिङ भएको छ र 76 इभिएमहरू बदली भएको छ र पर्सेन्टेजमा हेर्दा चाहिँ सिक्किममा 7% अथवा 7% इभिएम मिसिनहरू चाहिँ गडबडी भयो र त्यसलाई बदलियो र गडबडी चाहिँ विशेष गरेर भिभिभिभिभिप्याट जो प्रिन्ट भएर निक्लिन्छ चिनो त्यसमा त्यसको अर्को मिसिनसँग कनेक्सनमा अथवा त्यो सेन्सेटिभ मिसिन भएकोले गर्दा कुनै कारणमा त्यो गडबडी भएको छ र यसमा पनि म कार्यकर्तालाई नअतालिदिने म बिन्ती गर्न चाहन्छु। सबैभन्दा महत्त्वपूर्ण कुरा, नाम्चीमा घटना घटेको छ, नाम्चीको बुमटार अप्पर बुमटारमा एउटा भिभिप्याट मिसिन बिचमा भोट हुँदै थियो त्यसको चाहिँ प्रिन्टको पेपर सक्यो भनेर अर्को मेसिन चेन्ज गरियो अनि अर्को मेसिन चेन्ज गरेर भोट हाल्न जाँदा जब 10 भोट हालेको थियो एकजना नाम्चीकै निवासी एकजना भोटमा जानु हुँदाखेरि चाहिँ उहाँले टेबल ल्याम्पलाई भोट लाउँदा छाता निक्लेको घटना साँचो हो, मैले यसलाई झुटो भन्नु हुँदैन, यो कुरा साँचो हो। र त्यति बेला उहाँले कम्प्लेन गर्नुभएपछि रिटर्निङ अफिसर्सहरू आएर त्यहाँनिर त्यो कुरालाई सुल्झाइएको छ र वास्तवमा हामीले पत्ता लाउँदा त्यहाँ चाहिँ के भएको छ भने लोकसभाको मेसिन राज्यसभामा अनि राज्यसभाको भिभिप्याट चाहिँ लोकसभा जडान गरिँदाखेरि यो सानो गडबडी भएको छ। तर एउटा कुरा भन्न चाहन्छु म इलेक्सन कमिसनलाई, यो सानो गडबडी होइन, यो ठुलो गडबडी हो र इलेक्सन कमिसनले त्यो दिन एउटा सबैभन्दा ठुलो गल्ती गरेको छ नाम्चीमा। त्यो चाहिँ के हो भने जो कम्प्लेनर थियो कम्प्लेनरलाई चाहिँ एउटा बाउन्डमा सही गर्नु लगाएको छ कि यो कम्प्लेन साँचो हो भने मात्रै हामी यसलाई जाँच गर्छौँ, यदि झुटो निस्केको खण्डमा तपाईँ चाहिँ 6 जेल हुन्छ भनेको छ। र साधारण मान्छे हो भने डराइहाल्छ यत्रो ठुलो बाउन्ड कन्डिसन राख्दाखेरि, तर उहाँ हाम्रो श्री टिभी मुखियाज्यू अति नै आँटिलो मान्छे भएकोले गर्दा उहाँले त्यो एग्रिमेन्टमा सही गर्नुभयो
अनि त्यसको बादमा जाँच गर्दा उहाँको जुन आपत्ति थियो, उहाँको जुन कम्प्लेन थियो त्यो सत्य साबित भएको छ र सत्य साबित भएर आज उहाँले एउटा ठुलो परिवर्तनको पक्षमा ठुलो योगदान दिनुभएको छ। र इलेक्सन कमिसनलाई चाहिँ म किन के भन्न चाहन्छु भने कुनै पनि यो खालको कम्प्लेनमा यत्रो ठुलो कन्डिसन कि गलत भएको खण्डमा चाहिँ 6 वर्ष जेल जाने कन्डिसन राख्नु हुँदैन इलेक्सन कमिसनले। यसो गर्दा गाउँले साधारणहरूले कम्प्लेन गर्न डराउँछ, उनीहरू कम्प्लेन गर्न डिस्करेज हुन्छ, साँचो कुरामा कम्प्लेन गर्न पनि डराउँछ। यो भविष्यको निम्ति एउटा यो पद्धति खतरनाक हुनसक्छ, त्यस कारणले गर्दा इलेक्सन कमिसनलाई यो आफ्नो गाइडलाइनमा अथवा यो नर्म्समा झट्टै बदलाउ गरेर कम्प्लेनलाई विदाउट कन्डिसन रेजिस्टर गरेर त्यसको साँचो जाँच गर्ने म बिन्ती गर्न चाहन्छु। र यत्रो बन्ड अथवा यत्रो कन्डिसन लगाएर उहाँले सिग्नेचर एग्रिमेन्टमा सिग्नेचर गरेर जब जाँच हुँदा उहाँको आरोप उहाँको कम्प्लेन साँचो निक्ल्यो भने अब त्यो गल्ती गर्नेलाई चाहिँ के गर्ने त, जसले गल्ती गर्यो त्यो गल्ती गर्नेलाई चाहिँ के गर्ने त भन्ने एउटा ठुलो प्रश्न चिन्ह आएको छ। इलेक्सन कमिसनले यसमा सिक्किमको जनतालाई न्याय दिने म बिन्ती गर्न चाहन्छु। अनि एकदमै स्लो भोटिङ भएको धेरैवटा खबर आएको छ, हो धेरै सधैँभन्दा धेरै स्लो भोटिङ भयो अनि यो स्लो भोटिङको कारणले गर्दाखेरि अहिले 78% मात्र भोटिङ रेकर्ड भएको छ र यो ब्यालट बक्सको भोटिङ काउन्टिङ भएको छैन, त्यसले अलिक बढाउँछ पर्सेन्टेज भन्ने छ। तर पनि 2014 भन्दा केही मात्रामा कम्ती नै योपालि पोलिङ भएको छ जो भविष्यको लागि राम्रो सङ्केत होइन। र इलेक्सन कमिसन अफ इन्डियालाई सिक्किममा यो फर्स्ट फेजमा भएको भोटको रेफरेन्स लिएर आउने दिनहरूमा यो भोटिङ मेसिनहरूमा व्यापक सुधार गर्ने म अपिल गर्न चाहन्छु। र यो अब ब्यालट बक्सको कुरा, ब्यालट पेपरको म महत्त्वपूर्ण कुरा गर्न चाहन्छु। पहिला जस्तो नभएर योपालि ब्यालट पेपरको सेक्रेसी र यस सेक्रेसीलाई एकदमै बेसी मेन्टेन गरिदिएको छ इलेक्सन कमिसनले। म इलेक्सन कमिसनलाई धन्यवाद पनि दिन चाहन्छु। 11 तारिकको दिनसम्ममा जो जसले ब्यालट पेपर ढ्वाङमा हाल्नुभयो त्यो ढ्वाङमा कैद भएको छ, आरोग्य अफिसको ढ्वाङमा कैद भएको छ। तर 11 तारिक जो जसले हाल्नु भएन अथवा अहिले जो जसको हातमा ब्यालट पेपर छ अथवा जो जसले ब्यालट पेपर पाउनु पनि भएको छैन, कति विशेष गरेर दिल्लीमा अनि अन्य ठाउँमा भएका आइआरबिपी जवानहरूले ब्यालट पेपर पाएको छैन भन्ने खबर आउँदैछ। र यो पालि मैले भर्खरै पनि इलेक्सन डिपार्टमेन्टसँग फोनबाट कन्फर्मेसन लिए अनुसार, आरओहरूसँग बात गरे अनुसार, अब कुनै पनि इन्डिभिजुअलले ब्यालट पेपर बोकेर आरओकोमा पुर्याउनु जाँदा, रिटर्निङ अफिसरकोमा पुर्याउनु जाँदा त्यो एक्सेप्ट हुँदैन। कुनै पनि थर्ड पर्सनले, तपाईँले कुनै पनि थर्ड पर्सनलाई दिनुभयो भने पनि त्यो पनि अब एक्सेप्ट हुँदैन। यस कारणले गर्दा ब्यालट पेपर जोहरूले भोट कास्ट गर्नुभएको छैन तपाईँहरूले कसै थर्ड पर्सनको हातमा त्यो ब्यालट पेपर नदिनुहोस्, क्यान्डिडेटको हातमा पनि नदिनुहोस्, त्यसलाई इलेक्सन कमिसनको एड्रेस लगाएर त्यो तपाईँले अब पोस्ट गरिदिनुहोस्। भोट गन्ती गणना हुने 23 तारिक बिहान, भोट काउन्टिङ हुनुभन्दा बिहान 23 मे बिहानसम्म अब पोस्ट अफिसबाट गएको पोस्ट लिफामा पोस्ट अफिसको छाप लागेको ब्यालट पेपरलाई मात्र भ्यालिड मानिन्छ। अब ब्यालट पेपर हातबाट पठाउने अथवा गएर ढ्वाङमा लाउने समय अफ भयो, यो पिरियड अफ भयो। अब कसैले पनि हातबाट पठाउनु हुँदैन, कसैले पनि गएर ढ्वाङमा लाउने अब पिरियड छैन, समय छैन। त्यस कारणले गर्दा तपाईँहरूले ब्यालट पेपर चाहिँ खालि पोस्ट अफिसबाट मात्र पठाउन सक्नुहुनेछ र जसले पोस्ट अफिसबाट ब्यालट पेपर पठाउँछ त्यो मात्रै भ्यालिड हुनेछ। त्यस कारणले गर्दा म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सम्पूर्ण कार्यकर्ताहरूलाई, जो जस ब्यालट पेपर छ उहाँलाई यो सन्देश पुर्याइदिने म बिन्ती गर्न चाहन्छु। अनि जो जसले अहिले ब्यालट पेपर हाल्नुभएको छैन तपाईँहरूलाई हामी 2 कुरा बताउन चाहन्छौँ। एउटा कुरा, योभन्दा अगाडि जो जसले ब्यालट पेपर हाल्यो हाम्रो रिपोर्ट अनुसार, हामीमा प्राप्त जानकारी अनुसार यो सबै प्राय 90% ब्यालट पेपर एसकेएम पार्टीको फेभरमा आइसकेको हामीले कतिवटा रिपोर्टहरू पाइरहेका छौँ। र अब जो जसको हातमा छ तपाईँहरू नडराउनुहोस्, तपाईँले जसलाई भोट दिनुहुन्छ यो पूर्ण रूपले सेक्रेट रहन्छ, सेक्रेसी मेन्टेन हुन्छ, यसमा कसैले पनि थाहा पाउँदैन, सिरियल नम्बरबाट पनि थाहा पाउँदैन, केहीबाट पनि थाहा पाउँदैन। त्यस कारणले गर्दा ब्यालट पेपर तपाईँले निर्धक्क जसलाई लाउनु चाहनुहुन्छ तपाईँले त्यो ब्यालट पेपरको त्यसलाई कुनै पनि प्रकारले नगरी, रद्द नगरी, रिजेक्ट नगरी, ठिक लाउनु पर्ने सिम्बलमा राइट लगाएर तपाईँले पोस्टबाट पठाउनु सक्नुहुनेछ भनेर म तपाईँलाई अपिल गर्न चाहन्छु।
र यो चुनावको समयमा फेरि पनि जोले अहिले लेटली आउनुभएको छ, ढिलो आउनुभएको छ लाइफमा, म तपाईँलाई फेरि पनि एकपल्ट अघि भनेको कुरा जानकारी दिन चाहन्छु। तपाईँहरू आतिने काम छैन, तपाईँहरू पेनिक हुने जरुरी छैन, तपाईँहरूको भोट सेक्योर छ, सुरक्षित छ। हाम्रो इभिएम मेसिनहरू जहाँ जहाँ स्ट्रङ रुममा राखेको छ, हाम्रो भोलिन्टियर्सहरूले पूर्ण रूपले सुरक्षा दिइरहेको छ। र जुन 11 तारिकको साँझ बेलुकी गान्तोकमा सानो घटना घट्यो, यो चाहिँ एसडिएफ पार्टीले एउटा सानो प्रोपोगन्डा गरेर उनीहरू हार्दै गरेकोमा म्यानुपुलेट गर्न खोजेको हो। एउटा कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु, एसडिएफ पार्टी हार्दै गरेको उनीहरूको इन्टर्नल रिपोर्टले पनि बताएपछि उहाँहरूले एउटा गडबडी गर्नु चाहिँ खोजेको हो, तर उहाँहरू सक्सेस हुनु भएन दुईवटा कारणले। एउटा 11 तारिकको साँझ गान्तोकदेखि चारैवटा जिल्लामा हाम्रो कार्यकर्ताहरू इभिएम मेसिनलाई सुरक्षा दिनुको निम्ति तैनात थियो एउटा कारण, र अर्को चाहिँ इलेक्सन कमिसनको गाइडलाइन रुल पनि एकदमै मजबुत भएकोले गर्दा, टेम्पर गर्न नसक्ने भएकोले गर्दा, छेडखानी गर्न नसक्ने भएकोले गर्दा एसडिएफ पार्टी यो गडबडी गर्नमा योपालि असफल भएको छ र उनीहरूको हार निश्चित भएको छ। तपाईँहरू यसमा अलिकति पनि चिन्ता नगरिदिने म तपाईँलाई बिन्ती गर्न चाहन्छु। एसकेएम पार्टी पूर्ण रूपले सत्य धर्ममा चलेको पार्टी भएकोले गर्दा, सत्य र धर्म नै हाम्रो फाउन्डेसन, हाम्रो बेस भएकोले गर्दा हाम्रो सत्यताले जित्नेछ, हाम्रो धार्मिक विचारले हामीलाई विजय दिलाउनेछ। जस्तै षड्यन्त्र गरे पनि संसारमा सत्य र धर्म अगाडि सबै धराशायी भन्छ। जो सत्यमा उभिएको छ अनि धर्मलाई अँगालेको छ, फेरि पनि भन्दैछु, जो सत्यमा उभिएको छ अनि धर्मलाई अँगालेको छ उसको हार हुँदैन। बेशक षड्यन्त्र उमाथि बहुत गरिन्छ तर उसको हार हुँदैन। यस्तै एसकेएम पार्टीको धरातल, एसकेएम पार्टीको फाउन्डेसन चाहिँ सत्य भएकोले गर्दाखेरि अनि हामीले धारणा गरेको हाम्रो वस्त्र चाहिँ धार्मिक भएकोले गर्दा हाम्रो जित निश्चित छ। यसमा म तपाईँहरूलाई पटक्कै पनि किञ्चित पनि नआतिसिदिने, अहिले यो जो यो मेरो भिडियो जारी भएपछि तपाईँहरू कोही पनि नआतिदिने, निर्धक्क भएर 23 तारिक पर्खिने, यो रहेको समयमा रेस्ट गर्नेले रेस्ट गर्नुहोस्, काम गर्नेले काम गर्नुहोस्, तपाईँलाई म अपिल गर्न चाहन्छु, तर निर्धक्क हुनुहोस्। र चारै जिल्लाको हाम्रो पार्टीको भाइस प्रेसिडेन्ट इन्चार्ज, जेनरल सेक्रेटरी इन्चार्ज, क्यान्डिडेट, युवा मोर्चा, नारी मोर्चाका कन्भेनर्स, भाइस कन्भेनर्स, विभिन्न फ्रन्टल अर्गनाइजेसनका हेडहरूलाई चाहिँ म के बिन्ती गर्न चाहन्छु भने एसडिएफ सरकारले, पार्टीले अझै पनि स्ट्रङ रुमहरूमाथि आक्रमण गर्न सक्छ। उनीहरू हारिसकेका छन्, हार पचाउन नसकेर कुनै पनि तमासा गर्न सक्छ। त्यस कारणले गर्दा स्ट्रङ रुमको बाहिर तपाईँहरूले एकदमै राम्रोसँग पहरा दिएर को आउँदैछ को जान्दैछ, सिसिटिभी क्यामेराले राम्रो काम गरेको छ कि छैन, सुरक्षित छ कि छैन, तपाईँले एकदमै ध्यान दिने म बिन्ती गर्न चाहन्छु। जो गेट अथवा दैलो अथवा डुवर्सहरू जो लक गरिएको छ, जो सिल गरिएको छ, त्यसमा छेडखानी पटक्कै हुनुहुँदैन, यसको पूर्ण रूपले तपाईँहरूले रखवाला गरी पनि म बिन्ती गर्न चाहन्छु। अब अन्तमा भोटकै दिन पनि एसडिएफ पार्टीले अति नै तल्लो दर्जाको हातखण्ड अप्नाएको छ, विशेष गरेर किताबमा, जुममा अनि एक दुईवटा ठाउँमा एसडिएफ पार्टीको केही कार्यकर्ताहरू बसेर मोबाइल खेलाउँदै भोट लगाएर फर्केको मान्छेलाई बोलाएर खै तपाईँको लिस्ट देखाउनुहोस् त भनेर त्यो पर्ची हेरेर मोबाइल खेलाएको जस्तो गरेर ए तपाईँले त भोट बिगार्नु भएछ भनेर डर देखाउने काम गरेको छ। एसडिएफ पार्टी त यतिसम्म गिरेको छ योपालि, म गान्तोक आएर प्रेस कन्फरेन्सबाट यसको प्रमाणसँग एक दिन म यो हप्ताभित्रमा म खुलासा गर्नेछु, यति बेसी गिरेको छ एसडिएफ पार्टी यो चुनावमा। म त उहाँलाई यतिसम्म भन्न चाहन्छु, तपाईँहरू यति साह्रो गिर्ने भए त हामी त राजनीतिमै आउने थिएन, तपाईँलाई सत्ता दिइहाल्ने थियो सम्म भन्थे। एउटा पार्टी, एउटा मान्छे यति बेसी कसरी गिर्नु सक्छ, यो मेरो लागि एउटा खोज, एउटा रिसर्चको बात भएको छ, रिसर्चको सब्जेक्ट भएको छ कि 25 वर्ष चलाएको एसडिएफ पार्टी यति बेसी कसरी गिर्नु सक्छ, यति बेसी फेक कामहरू, यति बेसी झुटो कुराहरू, झुटो प्रोपोगन्डाहरू कसरी फैलाउन सक्छ, यस्तो नराम्रो कुरो चाहिँ दिमागमा कसरी आउँछ एसडिएफको, यो त मेरो लागि एउटा रिसर्चको सब्जेक्ट भएको छ र यो विषयमा म रिसर्च पनि गर्दैछु इनफ्याक्ट। र म गान्तोक हप्ता दिनभित्रमा आएर एसडिएफ पार्टीले यो चुनावभरि अनि भोट हुँदै गरेको दिन पनि गरेको तल्लो दर्जाको राजनीतिको म खुलासा गर्नेछु, ताकि भविष्यको दिनमा जसले पनि सिक्किममा राजनीति गर्छ यति साह्रो गिरेको राजनीति गर्ने आँट नगरोस्।
म एक दिन खुलासा गर्नेछु। आएर हामीले हेर्नुहोस् यो राजनीति भनेको चाहिँ जनताको लागि गर्नुपर्छ, अनि जनतालाई चाहिँ हामीले मिसगाइड गर्नु हुँदैन, फल्स प्रोपोगन्डा जनता अगाडि राख्नु हुँदैन। राजनीति गर्ने मान्छेको मन सफा हुनुपर्छ, राजनीति गर्नेको मन र दिमाग ट्रान्सपरेन्ट हुनुपर्छ। तर सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडिएफ पार्टीले यति बेसी फेक न्युजहरू, यति बेसी फेक प्रोपोगन्डाहरू चुनावको अन्तिम घडीसम्म पनि फैलाएको छ, त्यो खण्डन गर्दा पनि मेरोमा शब्द छैन, शब्द छैन। म त दुखित छु उहाँहरूको यो आचरणप्रति। भविष्यमा राजनीति गर्नेहरूले यस्तो खालको फेक आचरण नगरोस् भनेर म ज्ञान दोकाएर यसको एक दिन म जारी गर्नेछु। र अन्तमा अति आदरणीय सिक्किमे जनसमुदाय, अध्यक्ष महोदय श्री पिएच गोलेज्यूको तर्फबाट, सम्पूर्ण पार्टीको तर्फबाट, सम्पूर्ण सिक्किमे जनतालाई अति नै शान्तमय ढङ्गले पैसामा बिक्री नभएर, रक्सीको लोभमा नफसेर, डर धम्की अगाडि शिर नझुकाएर, निर्धक्क मिसिन बिग्रेको ठाउँमा रातभरि रातभरि पनि लाइनमा उभिएर परिवर्तनको पक्षमा व्यापक मतदान दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ, पार्टी अध्यक्षको तर्फबाट अनि सम्पूर्ण पार्टीको तर्फबाट। अनि सिक्किम इलेक्सन कमिसन, इलेक्सन ड्युटीमा खटिनुभएका पुलिस पर्सनलदेखि लिएर सम्पूर्ण कर्मचारीहरू, माथिल्लो तहदेखि लिएर मुनि सबै सबै कर्मचारीहरू जो रात दिन यो इलेक्सनलाई सक्सेस गर्नको निम्ति खटिनुभयो, तपाईँहरूलाई पनि हाम्रो पार्टीको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्छौँ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। योपालि चुनाव को अब्जर्भरहरू, योपालि चुनावको प्रोसेसहरू एकदमै स्ट्रिक्ट थियो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर यत्रो स्ट्रिक्ट हुँदा हुँदै पनि एक दुईजना अब्जर्भरहरूले, एक दुईजना सेक्टर म्याजिस्ट्रेटहरूले चाहिँ कानुनलाई तोडेको हाम्रोमा पुख्ता रिपोर्टहरू छ। जस्तै नाम्चीको बिडिओ उपेन्द्र राई, जस्तो नाम्चीको बिडिओ उपेन्द्र राईले कानुनलाई धजिया उडाएर इलेक्सन कमिसनको गाइडलाइनलाई पनि खुट्टा मुनि दबाएर वान फ्यामिली वान जबमा काम गर्नेहरूको मिटिङहरू बोलाउने काम गरेको छ र उहाँलाई कानुन तोडेको छ। 100 या 6% अफिसर्सहरूले चाहिँ एसडिएफको क्याडरको रूपमा काम गरेको छ। हाम्रोमा एक एक रिपोर्ट छ, एकजना दुईजना पुलिस अफिसर, एकजना दुईजना अब्जर्भरहरूले चाहिँ इलेक्सनको ड्युटी चाहिँ पार्टी एसडिएफ पार्टीको क्याडर भएर गरेको छ। हामीलाई सुर्ता छैन, हाम्रोमा रिपोर्ट छ, सिक्किमे जनताले यसको एक दिन हिसाब किताब गर्नेछ भनेर हामी यो सब कुरा जनता अगाडि राख्न चाहन्छौँ। त्यसबाहेक 95% कर्मचारीहरूले बडो अनेस्टली काम गर्नुभएको छ, यतिसम्म कि 95% कर्मचारीहरूले त सरकारले दबाब गर्दा पनि तपाईँले एउटा एथिक्समा रहेर, प्रिन्सिपलमा भएर चुनाउलाई ट्रान्सपरेन्ट फेयर बनाउनु भएको छ। तपाईँहरूलाई हामी हार्दिक हार्दिक धन्यवाद दिँदै, अब यो आउने दिन अब एकाअर्कालाई आरोप गर्ने होइन तर सिक्किमको प्रोग्रेसको लागि लगाउने। र अन्तमा एउटा कुरा अपिल गर्न चाहन्छु म, यो अहिले काउन्टिङ समयमा सिक्किम सरकार केयर टेकर गभर्मेन्ट रहेकोले गर्दा, एसडिएफ पार्टी अहिले केयर टेकर गभर्मेन्ट रहेकोले गर्दा ब्याकडेटमा धेरैवटा सेङ्सनहरू गर्ने, ब्याकडेटमा बिलहरू छोड्ने, ब्याकडेटमा एपोइन्टमेन्टहरू गर्ने अहिले फाइल चल्दैछ, मन्त्रीहरूले प्रेसर गर्दैछ भन्ने हाम्रोमा खबर आएको छ। अति आदरणीय असरकारी अधिकारीवर्ग, तपाईँहरूलाई हामी इज्जत गर्छौँ र यो ब्याकडेकमा कुनै पनि इलिगल कामहरू चाहिँ तपाईँहरूले नगरिदिनु होला भन्ने अपिल गर्दै यो मेरो लाइभ प्रेस कन्फरेन्स यहाँ राख्छु। धन्यवाद।